कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा कालो धान रोपिएको छ प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीको उपस्थितिमा मङ्गलबार कालो धान रोपिएको हो कालो धान कर्णालीमै पहिलोपटक व्यावसायिक रूपमा उत्पादन गर्न थालिएको छ वीरेन्द्रनगर दस्त स्थित नयाँ गाउँ नजिकै कृषक मुरारीजङ थापाले कर्णालीमै पहिलोपटक व्यावसायिक रूपमा कालो धानको उत्पादन थाल्नु भएको छ स्वास्थ्यका लागि निकै फाइदाजनक र आम्दानीको हिसाबले पनि राम्रो मानिएको कालो चामलले भने ब्रान्ड लिन नसकेको उहाँको भनाइ छ चा। यो चामल विशेष त तपाईँको किसानहरूले लगाइसकेपछि अन्य चामलभन्दा चाहिँ छिटो पाक्ने भएको हुनाले अहिले त मैले यो यो सिजनमा चैतको महिनामा चाहिँ यो धान चाहिँ लगाएँ यो धान लगाइसकेपछि मैले अर्को बाली चाहिँ अर्को बर्खामा चाहिँ आउँदो बर्खामा अर्को तपाईँको धान पनि लगाउन सक्ने चाहिँ देखेको हुनाले यो अनि नेपाल सरकारले समेत बाँझो जमिनलाई चाहिँ खाली छोड्नु हुँदैन र बाँझो जमिनलाई सही सदुपयोग गरेर यसमा उत्पादन लिनुपर्छ भन्ने धेरैले कालो चामलको रोपाइ कार्यक्रम राखेको छु मैले चाहिँ अरू अरू किसानहरूलाई पनि यो कालो चामल लगाउनुहोस् खाद्यान्न बालीको एकदम बहुमूल्य धानको हिसाबमा चाहिँ यो आउँछ चा। यही रोपेको खण्डमा अन्य बालीको भन्दा चाहिँ मूल्य पनि बढी हुने र रो, रोगलाई पनि निदान गर्ने भएको हुनाले यो कालो चामल रोप्नुहोस् भनेर यो माध्यम मार्फत म सूचना गर्न चाहन्छु धान रोप्न खेतमै पुग्नु भएकी मन्त्री केसीले सरकारी तवरबाटै कालो धानको प्रचार प्रसार र संरक्षण गरिने बताउनुभयो कर्णाली प्रदेशका अधिकांश ठाउँमा सजिलै यो धान खेती गर्न सकिने भएकाले मन्त्रालयले नै यसको वैज्ञानिक परीक्षण गरेर प्रवर्धन गर्ने मन्त्री केसीको भनाइ छ चा। कालो चामलको परीक्षण कालो चामलको अझ हामीले वैज्ञानिक हिसाबले यसको प्रयोगमा ल्याएर यसको फाइदाहरू के छन् भन्ने कुराहरू अझ हामीले वैज्ञानिक हिसाबले प्रयोगशालामा टेस्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ यो गर्ने काम अझै बाँकी जस्तो मलाई लाग्छ तर अहिलेसम्मको यो प्रयोग गरेकोबाट हामीले हेर्दाखेरि यसको निकै फाइदाहरू देखिन्छ यसमा यसको इनर्जी यसको इनर्जी थोरैमा पनि धेरै हुने र यसको चामलले हेर्दाखेरि अरू चामल धानको तुलनामा यो कम फल्छ अप्ठ्यारो पनि छ तर यो कस्तो छ भन्नुहुन्छ भने पावरफुल छ कि डायमन्ड नै एक हिसाबले डायमन्ड जस्तै छ क्या त्यो त्यो अब त कालो चामल मात्रै होइन कालो मकै कुखुरा पनि कालो आउनु थालेँ अन्डा पनि कालो, कालो। चा। चा, चा, हुन थाल्यो मासु पनि कालो यसलाई वैज्ञानिक हिसाबले पुष्टि अब गरेर हामीले यसको व्यापक प्रचार गर्न जरुरी छ त्यो गर्ने काम मन्त्रालयको पनि हो त्यो गर्नेछौँ यसलाई प्रमोसन गर्न यसलाई प्रमोट गर्न हामी अगाडि बढ्नेछौँ चैत्रमा धान आफैमा हाम्रो कर्णालीमा कम फल्छ कम फलाउने चैते धान हाम्रो कम हुन्छ त्यसमा पनि कालो चैत्रे धान हामीले फलाउन थाल्यौँ भन्दा निकै युजफुल भयो नि कालो धानको चामल बजारमा माग बढ्दै गए पनि सोही अनुसार आपूर्ति भनी हुन सकेको छैन खेती गर्न पनि सजिलो र मूल्य पनि धेरै भएकाले कालो धानको व्यावसायिक खेतीले कृषकलाई छिट्टै आर्थिक लाभ हुने सरकारवालाहरू बताउँछन्